नमस्कार, स्वागत छ तपाईहरुलाई रितास किचनमा। आज हामीले दशैंको लागि विशेष रसबेरीको रेसिपी लिएर आएका छौं। यो भिडियोमा हामीले सबै कुरा एकदम डिटेलमा एक्सप्लेन गर्ने कोसिस गरेका छौं ताकि तपाईले रसबेरी बनाउँदा पनि पहिलो पटक नै पर्फेक्ट बनोस्। रसबेरी बनाउन त त्यति गाह्रो छैन, तर कसैले रसबेरी बनाउँदा सुरुमा एकदम राम्रोसँगले फुल्ने अनि त्यसपछि रसबेरी चाहिँ श्रिङ्क भएर सानो भइदिने समस्या हुन सक्छ। यदि तपाईले बनाउँदा पनि त्यस्तो भएको छ भने भिडियो एकदमै ध्यान दिएर हेर्नु होला। आउनुस् फटाफट सुरु गरौँ आजको यो रेसिपी बनाउनलाई हामीले प्रयोग गरेका छौं 2 लिटर दूध। तपाईहरुले गाईको अथवा भैँसीको दूध प्रयोग गर्न सक्नुहुन्छ र प्याकेटमा पाइने दूधबाट पनि रसबेरी बनाउन सकिन्छ। यदि तपाईहरु विदेशमा बस्नुहुन्छ भने चाहिँ फ्याट पर्सेन्टेज अलिकति बढी भएको दूध लिनुभयो भने बढी छेना हुन्छ। त्यसैले गर्दा फ्याट पर्सेन्टेज बढी भएको दूध प्रयोग गर्न राम्रो हुन्छ। यो दूधलाई हामीले एक पटक उमाल्नु पर्ने हुन्छ अनि त्यसपछि हामीले यसमा थोरै भिनेगर राखेर यसलाई फटाउनु पर्ने हुन्छ। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ हामीले चाहिँ एक बटुको चिसो पानीमा 4 ठूलो चम्चा भिनेगर एड गरिदिएका छौं। दूध लगभग उम्लिन लागिसकेको छ। तपाईले यो दूधलाई बेला बेला चलाउँदै गर्नुपर्ने हुन्छ, नत्र तल फेदमा डढ्न सक्छ। यो दूधलाई हामीले धेरै बेर पकाएर घटाउने होइन कि यसलाई मात्र एक पटक तपाईले उमाल्नु पर्ने हुन्छ अनि त्यसपछि हामीले यसमा भिनेगर राखेर यसलाई फटाउन सुरु गर्छौं। तपाईहरुले भिडियोमा देख्न सक्नुहुन्छ यो दूध एकदम राम्रोसँगले उम्लिसकेको छ। अब तपाईहरुले फटाफट ग्यास बन्द गरिदिनुस् अनि त्यसपछि यो दूधलाई तपाईले 5 मिनेट जति सेलाउनलाई छोडिदिनुस्। यदि तपाईहरुले उम्लिरहेको दूधमा भिनेगर राखेर अनि फटाउनु भयो भने चाहिँ छेना त्यति राम्रो बन्दैन र तपाईको रसबेरी पनि बिग्रिन सक्छ। अब हामीले यो फटाइसकेको दूधलाई छान्नलाई एउटा पातलो खालको सुतीको कपडा प्रयोग गर्नुपर्ने हुन्छ। कपडा एकदम पातलो हुनुपर्छ, नत्र भने तपाईले छेनाबाट पानी निकाल्न एकदमै गाह्रो हुन्छ। अब हामी दूध फटाउन सुरु गर्दैछौं। यो दूधमा हामीले भिनेगरवाला पानी एड गर्दैछौं। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ हामीले यसमा एक पटकमा 1 डाडु जति यो भिनेगरवाला पानी एड गर्दै यो दूधलाई फटाउने कोसिस गरिरहेका छौं। यो भिनेगरवाला पानी हाल्ने बित्तिकै माथि सर्फेसमा दूध फाट्न थालिसकेको छ, तर तलबाट चाहिँ दूध फाटेको छैन। त्यसैले गर्दा तपाईले यसलाई हल्का चलाउँदै पनि गर्नुपर्ने हुन्छ। एकैचोटी सबै भिनेगर एड नगर्नु होला। तपाईले थोरै गरेर एड गर्नुभयो भने बिस्तारै दूध फाट्दै जान्छ। तपाईले देख्न सक्नुहुन्छ यो दूध लगभग फाटिसकेको छ, तर यो एकदम राम्रोसँगले चाहिँ फाटिसकेको छैन। त्यसैले गर्दा यसमा अझ अलिकति भिनेगरको पानी राख्नुपर्ने हुन्छ। र अब हेर्नुस् त तपाईले यो दूधको कलर हल्का येलो अथवा ग्रीनिश टाइपको भइसकेको छ र यसरी चाहिँ यो कम्प्लिटली फाटिसकेपछि मात्रै तपाईहरुले चाहिँ छेनालाई छान्नु पर्ने हुन्छ। र तपाईहरुले भिडियोमा देख्न सक्नुहुन्छ हामीले पुरै भिनेगरवाला पानी युज पनि गरेका छैनौं र दूध एकदम राम्रोसँगले फाटिसकेको छ। तपाईहरुले एउटा आरी अथवा बाटा लिनु होला अनि त्यसमा एउटा ड्रेनर राखेर त्यो ड्रेनर माथि एउटा पातलो खालको सुतीको कपडा राख्नु होला अनि त्यसपछि तपाईले यो छेनालाई छान्नु पर्ने हुन्छ। यो मिक्सर एकदम धेरै तातो छ, त्यसैले एकदम होशियारीपूर्वक यसलाई छानेर तयार गर्नु होला। अब तपाईले सके जति पानी यसबाट निचोरिदिनुस्। यो एकदमै तातो छ, त्यसैले गर्दा ध्यान दिनु होला। पानी निचोरेर अनि यसलाई हामीले फेरि चिसो पानीले एक पटक पखाल्नु पर्ने हुन्छ। यो पानीलाई तपाईहरुले नफाल्नु होला। यो पानीमा एकदम बढी प्रोटिन हुने भएकोले गर्दा तपाईले यो पानीलाई तरकारीहरुमा झोल लाउनलाई प्रयोग गर्न सक्नुहुन्छ। अघि भर्खरै हामीले छानेको यो छेनालाई फेरि ड्रेनरमा राख्नुस् अनि त्यसपछि यसमा 2-3 गिलास चिसो पानी राखेर यसलाई राम्रोसँगले पखालिदिनु होला। तपाईले यसलाई चिसो पानीले पखाल्नको दुईटा फाइदा छ। एउटा त यो छेनालाई चिसो बनाउँछ र दोस्रो भनेको यसमा भएको अमिलोपन चाहिँ पखालिएर जान्छ, किनकि हामीले यसमा भिनेगर प्रयोग गरेका छौं र भिनेगर एकदमै अमिलो हुन्छ। त्यसैले गर्दा तपाईले यसरी चिसो पानीले यसलाई पखालेपछि यसमा भएको सबै अमिलोपन हराएर जान्छ। अब हामीले यो कपडाको चारै कुना समातेर अनि यो छेनामा भएको एक्स्ट्रा पानीलाई चाहिँ निचोरेर बाहिर निकाल्नु पर्ने हुन्छ। हामीले पानी निचोरेर बाहिर निकाल्नु पर्छ, तर छेनालाई एकदम बेसरी निचोर्नु भयो भने चाहिँ यो एकदमै ड्राई भइदिन्छ अनि हामीले बनाएको रसबेरी राम्रो बन्दैन। त्यसैले गर्दा यो छेना चाहिँ एकदम धेरै ड्राई पनि हुनु हुँदैन र एकदम धेरै गिलो पनि हुनु हुँदैन। त्यसैले तपाईहरुले पातलो कपडा प्रयोग गर्नु होला अनि त्यसपछि भिडियोमा देखाएसर नै तपाईले यसलाई कतै झुन्डाएर आधा घण्टादेखि 1 घण्टासम्म छोडिदिनु
छोडिदिनु भयो भने यसमा भएको एक्सेस पानी चाहिँ आफै चुहिएर बाहिर जान्छ र यसरी यो पानी चुहिँदै गर्दाखेरि हामी फटाफट चास्नी पनि बनाएर तयार पार्छौँ। चास्नी बनाउनको लागि हामीले यहाँ 500 ग्राम चिनी प्रयोग गरेका छौँ। तपाईहरुले घरमा भएको सबैभन्दा फराकिलो खालको कराईमा चास्नी तयार पार्नुहोला। त्यसो गर्दा हामीलाई रसबरी बनाउन एकदमै सजिलो हुन्छ। चिनी राखिसकेपछि तपाईहरुले चिनी भन्दा 4 देखि 5 गुणा बढी पानी लिनुपर्ने हुन्छ। यानी कि तपाईले 2 देखि 2.5 लिटरसम्म पानी यो चास्नीमा एड गरेर अनि तपाईले चास्नी तयार पार्नुपर्ने हुन्छ। यो चास्नीमा सुगन्ध दिनको लागि मैले यहाँ 5-6 वटा सुकमेल पनि प्रयोग गरेको छु। तपाईहरुले पनि 5-6 वटा सुकमेललाई भिडियोमा देखाएसरी नै फुटाएर अनि चास्नीमा एड गरिदिनु होला। त्यसो गर्दा चास्नीबाट मग बास्ना आउँछ र खान पनि एकदमै मजा आउँछ। त्यसैगरी यदि तपाईहरुसँग घरमा कागती छ भने आधा कागतीको रस पनि सुगर सिरपमा एड गरिदिनु होला। यसले सुगर सिरपलाई क्रिस्टलाइज हुन दिदैन। हामीले झुन्डाएर राखेको छेना पनि आधा घण्टा भइसकेको छ र आधा घण्टा पछाडि यो छेनालाई हेर्दाखेरि हेर्नुस् त यो कस्तो राम्रो देखिएको छ। तपाईहरुले तयार पारेको छेना पनि यस्तै देखिनुपर्छ। यदि तपाईले चाहिँ बाक्लो खालको कपडा प्रयोग गर्नु भएको छ भने तपाईले तयार पारेको छेना चाहिँ यो भन्दा गिलो हुन्छ अनि त्यो गिलो छेनालाई तपाईले मलेर रेडी गर्नै सक्नुहुन्न र तपाईले बनाएको रसबरी पनि त्यति राम्रो नबन्न सक्छ। त्यसैले गर्दा ध्यान दिनु होला, मैले यो कुरा दोहोऱ्याएर भनिरहेको छु। तपाईले प्रयोग गर्ने कपडा चाहिँ एकदम पातलो खालको सुतीको कपडा हुनुपर्छ। त्यसपछि तपाईले छेनालाई भिडियोमा देखाएसरी नै एकदम मजासँगले 8-10 मिनेटसम्म यसलाई मल्नु पर्ने हुन्छ। तपाईले यसरी 8-10 मिनेटसम्म यसलाई मल्दाखेरि यो चाहिँ अझ नरम र एकदम नरम भएर आउँछ। अनि त्यसपछि तपाईले बनाएको रसबरी पनि एकदमै क्र्याक फ्री स्मुथ बनेर तयार हुन्छ। यदि तपाईहरु थोरै एक्सपिरियन्स्ड हुनुहुन्छ भने यो छेनामा केही मिसाउन पर्दैन, त्यतिकै पनि एकदमै स्मुथ खालको रसबरी बनेर तयार हुन्छ। तर यदि तपाईहरु बिगिनर हुनुहुन्छ र रसबरी फुट्छ जस्तो लाग्छ भने तपाईहरुले यसमा 1 सानो चम्चा जति कर्नस्टार्च अथवा तपाईहरुले मैदा प्रयोग गर्न सक्नुहुन्छ। मात्र 1 सानो चम्चा प्रयोग गर्नु होला। मैदा अथवा कर्नस्टार्चले चाहिँ बाइन्डिङको काम गर्छ। अनि त्यसपछि तपाईले यसलाई फेरि 2-3 मिनेट राम्रोसँगले मलिदिनु होला अनि एकदमै स्मुथ खालको डो बनेर तयार हुन्छ। तपाईहरुले भिडियोमा देख्न सक्नुहुन्छ डोबाट घिउ निक्लिन थालेको छ, यानी कि हामीले बनाएको डो एकदमै रेडी भइसकेको छ। अब यो डोलाई तपाईले भिडियोमा देखाएसरी नै रोल गर्नु होला अनि त्यसपछि हामीले यसलाई काटेर यसबाट रसबरी बनाउन सुरु गर्छौं। तपाईहरुले यो डोलाई चाहिँ बीचबाट आधा गर्नु होला अनि त्यसपछि हरेक आधालाई फेरि आधा गर्दै जानुभयो भने चाहिँ हरेक टुक्रा लगभग बराबर जस्तो हुन्छ अनि त्यसपछि तपाईले बनाएको रसबरी पनि एकै साइजको बन्छ। अब तपाईहरुले यो हरेक टुक्रालाई हत्केलाको बीचमा राखेर सुरुमा तपाईले हल्का अलिकति प्रेसर लगाउनु होला अनि त्यसपछि तपाईले प्रेसर रिलिज गर्दै यसलाई तपाईले एकदम चिल्लो हुने गरी तपाईले यसलाई रोल गर्नुपर्ने हुन्छ। तपाईहरुले भिडियोमा देख्न सक्नुहुन्छ हामीले यसलाई एकछिन यसरी रोल गरेपछि यो कस्तो राम्रो देखिएको छ र हल्का सानो क्र्याकहरु अलिअलि आयो भने त्यो चाहिँ एकदमै नर्मल हो। त्यसको लागि तपाईहरुले चिन्ता नमान्नु होला। यसरी नै तपाईहरुले सबै रसबरीलाई चाहिँ रोल गरेर तयार पार्नु होला अनि त्यसपछि मात्रै हामी यसलाई पकाउन सुरु गर्छौं। म तपाईहरुलाई यो रसबरी एकदम नजिकबाट पनि देखाउँछु। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ सानो मसिनो खालको क्र्याकहरु यो रसबरीमा छ, तर यसले केही हुँदैन। एकदम ठूलो खालको क्र्याक चाहिँ हुनु हुँदैन। हामीले अघि नै सुगर सिरप बनाएर तयार पारिसकेका छौं। यदि तपाईहरुसँग घरमा थोरै केब्रा वाटर अथवा रोज वाटर छ भने तपाईहरुले 1 ठूलो चम्चा जति यो सुगर सिरपमा एड गरिदिनु होला। केब्रा वाटर र रोज वाटरले एकदमै राम्रो स्मेल दिन्छ। त्यसैले गर्दा छ भने प्रयोग गर्नु होला र छैन भने प्रयोग नगर्दा पनि हुन्छ। तपाईहरुले भिडियोमा देख्न सक्नुहुन्छ यो सुगर सिरप एकदम भक उम्लिन थालिसकेको छ। यस्तो अवस्थामा आएपछि मात्रै तपाईले यसमा चाहिँ रसबरी राखेर पकाउन सुरु गर्नुपर्ने हुन्छ। आज हामीले ठूलो साइजको 16 वटा रसबरी बनाउँदै छौं। अब तपाईहरुले यो रसबरीलाई छोपेर अनि ठूलो आगोमा 8 मिनेट पकाउनु पर्ने हुन्छ। टाइम एकदम राम्रोसँगले नोट गर्नु होला। 8 मिनेट यसलाई तपाईले ठूलो आगोमा पकाइसकेपछि यसको साइज चाहिँ लगभग 2 देखि 3 गुणा बढ्छ अनि त्यसपछि मात्रै हामी यसको ढक्कन खोलेर यसलाई एकपल्ट पल्टाइदिन्छौं। ल हेर्नुस् त यो कस्तो राम्रो देखिएको छ। तपाईहरुले यो रसबरीलाई फटाफट यसको साइड पल्टाइदिनु होला र यसरी पल्टाउने बेलामा यो चाहिँ हल्का श्रिङ्क भएर हल्का सानो भए जस्तो फिल हुन्छ, तर त्यो एकदमै नर्मल हो। त्यसपछि तपाईले यसलाई फेरि छोपेर
15 मिनेट चाहिँ लो मिडियम फ्लेममा पकाउनु पर्ने हुन्छ। अनि 15 मिनेट बितिसकेपछि तपाईले यसको ढक्कन नखोल्नु होला। मैले चाहिँ अहिले तपाईलाई यो कस्तो भएछ भनेर देखाउनलाई मात्रै हल्का ढक्कन खोलेको हो। ल हेर्नुस् त यो कस्तो राम्रो भएको छ। यसलाई फेरि छोपिदिनुस् अनि त्यसपछि ग्यास बन्द गरेर तपाईहरु 10 मिनेट चाहिँ धैर्य गर्नु होला, किनकि रसबेरी हावाको कन्ट्याक्टमा आएपछि श्रिङ्क हुन सक्छ। 10 मिनेट भइसकेको छ र 10 मिनेट पछाडि मैले ढक्कन खोलेर तपाईहरुलाई रसबेरी देखाउँदैछु। ल हेर्नुस् त 16 वटाको 16 वटै रसबेरी कस्तो पर्फेक्ट भएर तयार भइसकेको छ। तपाईहरुले यो रसबेरीलाई ठण्डा हुन दिनु होला अनि त्यसपछि मात्रै सर्भ गर्नु होला। ठण्डा भइसकेपछि यो रसबेरीलाई मैले प्रेस गरेको छु। ल हेर्नुस् त यो कस्तो स्पन्जी छ। मुट्ठी खोल्ने बित्तिकै फेरि आफ्नै सेप र साइजमा फर्किएको छ। तपाईहरु पनि यसरी नै एकदम स्पन्जी खालको रसबेरी चाहिँ घरमै तयार पार्न सक्नुहुन्छ। भिडियोमा दिएको सबै टिप्स र ट्रिक्सलाई एकदम ध्यान दिएर फलो गर्नु होला अनि तपाईहरुले बनाएको रसबेरी कस्तो भयो त्यो चाहिँ कमेन्ट गरेर भन्न नबिर्सिनु होला। हाम्रो च्यानलमा थुप्रै नयाँ भिडियोहरु छन्। तपाईहरुले यहाँ माथि दिएको लिंकमा क्लिक गरेर हाम्रो च्यानलको भिडियोहरु हेर्न सक्नुहुन्छ अनि यही माथि दिएको लिंकमा क्लिक गरेर हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि सक्नुहुन्छ। हामी नयाँ भिडियो लिएर फेरि आउने छौं। भिडियो हेरेर हामीलाई साथ दिनुभएकोमा तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद।